हेलो फ्रेन्ड्स फेरि पनि तपाईँहरूले स्वागत छ तपाईँको साङ तथा प्यारो युट्युब च्यानलमा आजको आज चाहिँ फेरि केन्द्रीय तथ्याङ्क विभागले जागिर खुलाएको छ करार सेवामा होइन त्यसमा धेरै नै बडी सङ्ख्या प्लस टूदेखि लिएर ब्याचलर लेभलसम्मको लागि खुलाएको छ अब त्यसमा कुन पदको लागि कतिवटा खुलाएको छ र कसरी त्यसको फर्म भर्ने र त्यसको लागि उमेर हदहरू कति रहेको छ कुन विषय पढेको हुनुपर्ने त्यसको लागि विस्तृतमा जान्नको लागि आउनुहोस् हामी भिडियो स्टार्ट गर्दैछु होइन तबसम्मको लागि तपाईँ यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र त्यहाँ भएको बेलायकनमा क्लिक गरिदिनु यति नयाँ नयाँ कुराहरूको बारेमा थाहा पाउनको लागि यो सूचनाको प्रकाशन मिति दुई हजार अठहत्तर एघारमा महिना दस गते रहेको छैन अनि यसमा के लेखेको छ यस विभागबाट सञ्चालन राष्ट्रिय कृषिगणना दुई हजार अठहत्तरमा तथ्याङ्क सङ्कलन तथा सुपरिवेक्षक गर्ने कार्यका लागि तापशिल बमोजिम पदको सङ्ख्यामा करार सेवामा जनशक्ति लिनुपर्ने भएकाले तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट यो सूचना प्रकाशन भएको मिति अठाइस भित्र विभागले तयार पारिएको वेबसाइट को अनलाइन जनशक्ति भर्ना प्रणाली आवेदन दिन हुन यो सूचना प्रकाशित गरिएको छैन यो यसको प्रकाशन मितिभन्दा अठाइस दिनभित्रमा हामीले यसको अनलाइनबाट आवेदन दिनुपर्ने छैन अनि यसको आवेदन दिने वे वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा हालिदिन्छु त्यो डि लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले त्यहाँबाट यसको आवेदन दिन सक्नुहुन्छ अब यसमा कुन पदको लागि कति रहेको छ त यहाँ चाहिँ सुपरिवेक्षकको लागि बाह्र सय असीजना रहेको छ यसको लागि तपाईँले ब्याचलर डिग्री क्लियर हुनुपर्ने हो स्नातक भन्नाले अनि त्यस्तै यसको परीक्षा शुल्क लाग्ने छैन यो नि शुल्क हो होइन अनि त्यस्तै यसको तलब चाहिँ तिस हजार हुने तिस हजार दुई सय हुनेछ अनि दुई महिनाको लागि मात्रै यो हुनेछ होइन अनि त्यस्तै गर्नको लागि चाहिँ पाँच हजार तेइसजना रहेको छ यसको लागि तपाईँले प्लस टू क्लियर हुनुपर्ने हो अनि यसको स्यालेरी चाहिँ अठाइस हजार छ सय दस रुपियाँ हुनेछ होइन अनि यसमा अब यसको फर्म भर्दाखेरि अपलोड गर्नुपर्ने कविजातहरू होइन कुन कुन कविजातहरू अपलोड गर्नुपर्छ त त्यसको लागि फर्स्टमा नेपाली नागरिकता अपलोड गर्नुपर्ने पासपोर्ट साइजको फोटो शैक्षिक योग्यताको प्रमाणपत्र तथा ता, ता कुनै तालिम लिनुभएको छ अथवा पहिला केही काम गर्नुभएको पहिला कुनै जनगणनामा काम गर्नुभएको थियो भने त्यो अपलोड गर्नुपर्ने हुन्छ होइन यति प्रमाणपत्रहरू तपाईँले अपलोड गर्नुपर्ने हुन्छ त्यसको साथसाथै विशेष प्रा प्राथमिकता कस्तो व्यक्तिलाई विशेष प्राथमिकता दिनेछ त कृषि वा पशु विज्ञान वा तथ्याङ्क विषय लिएर अध्ययन गरेको व्यक्तिलाई विशेष प्राथमिकता दिनेछ त्यस्तै राष्ट्रिय स्तरको जनगणना तथा सर्वेक्षण कार्यअनुभव भएको अनुभव भएको पहिला कुनै जनगणनामा काम गर्ने भएकाले है बढी प्राथमिकता दिनेछ त्यसको साथसाथै सम्बन्धित स्थानीय निकायको भाषा वा त्यहाँको बसोबासो गर्नेहरूलाई बढी प्राथमिकता दिनेछ अब यसको अन्य जानकारीहरू होइन यसको यो वेबसाइटको लिङ्क रहेको छ होइन यो वेबसाइटको लिङ्क राम्ररी हेर्नुहोस् होला यो वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा हालिदिनेछु तपाईँले त्यहाँबाट क्लिक गर्नुभयो भने डाइरेक्ट फर्म भर्ने ठाउँमा पुग्नुहुन्छ होइन अनि त्यसको साथसाथै यसको यसमा उमेर हदको कुरा गर्दाखेरि अठाइ अरब वर्ष पुरा भयो अठार वर्ष पुरा भयो चालिस वर्ष नलागेको ना नाँगेको होइन ना, महिलाको पैँतालिस वर्ष ननागेको हुनुपर्ने हो यति नै रहेको छ खासमा यो अनि यसको सम्पर्क मिति स्थान चाहिँ प्रदेश जिल्ला कृषि कार्यालयमा हुनेछ होइन चैत चौध गते हुनेछ त्यो हुने यही यति नै रहेछ आजको यस भिडियोमा थ्याङ्क्स फर वाचिङ दिस भिडियो